अब खतरा हुन्छ दुईटा सेटिङ छ गरे भने फोकस यसले काम गर्छ म खतरा निकाल्दै पड्यो सही हान्दै चक्लेट हैन यो अहिले गिल्ला गर्ने बेलामा यो ड्रेस गर्ने कि भन्नु न मसँग लुगा त कतिको बस्नु छ आज सुटिङ एकदम राम्रो बवाल हुँदैछ सबैजनाले एकदम मेहनत गर्नु भएको छ हैन लोकेसन पनि एकदम राम्रो छ हाम्रो यहाँ क्यामेराम्यान हुनुहुन्छ कस्तो चल्छ ए बब्बाल बब्बाल हाम्रो के भन्छ हाम्रो यो फोटोग्राफर हुनुहुन्छ यहाँ ल गाइस लेट्स मुभ के भन्दैन क्या मैले फोटो हटाउन आउँदैन घर आयो छेउ लाग्यो फर्काउनु भएको यही हो कि अर्कै हो यही हो कहाँ हो सबै फर्काएर त्यो दिनदेखि मुख कालो भएको अहिलेसम्म कालै म आकाशम सोही चोक रे खतरा छ खानु यो ऊ होइन के खच्चड के अरे घोडा हिँड्ने उठ हिँड्ने ऊ बाटो कालो रेलको दुवाले म त कालो साता हजुर ओर छैन पढ्नाले इम्युनिटी बडी yes one issue you can stand, you can move, but the problem is sitting. sitting. Oh my God! That's why. For a moment only, we are taking the. Yeah, taking what photos, no problem. But sitting down, the management doesn't allow. Only that. Okay, we understand that. No problem. Yeah, only that. Thank you. बस्नु भयो उठ्ने रे नो प्रब्लम केही छैन रिउलाई ए अल्लाह अल्लाह केही भएन रे सिर्फ बस्न ताक्ने जस्ट फोकस तपाईँमा छ है यो क्यामेराको तपाईँ हो मेन हिरो मेरो क्यामेराको लागि अर्को बाल भयो All the best. बाल छैन अरूलाई गिटार पनि लास्ट गरौँ हुने रहेछ कति केजी हो यो तपाईँको यो एउटा आइफोन नर्मल ल नलेकन यहाँ छ तपाईँको चस्मा यो लाउनु रेस्टुर कति ट्राई गरि त सबै हैन ए रेस्टुर यो लगाउनु यार हो लाउनु न त लाउनु त्यही म त बिहा छु सब ट्राई गर्ने नि हैन तिनटा फेरिसक्यो अनि रिसोर्ट मात्रै फेरेर चस्मै फेर्नु भयो नि रेस्टुर यार जोस ओ माय गॉड तो लाउनु कि नलाउनु तब नलाउनु नलाई हान्दियो नि त एक सुट यो लाउरे देख्छु नि लाउरे देख्छु त कटिङ त्यस्तै छ लाउरे ल मैले पछाडि भर्ती भएर वर्षा पल्टाउनु 1914 मा होला नर्मल त ल्याउनु रेन्ज ब्रो हो यसरी आउनु टक टक हो भिडियो कस्तो लाग्यो अगाडिको पछाडि दामी छ भिडियो त यार अघिको त सुरुकै हेर्दै मलाई चित्त बुझ्यो बिहा हानेकै हेर्दै चित्त बुझ्यो कता रोड भने हैन यो रोड यो कतारको चाहिँ होला नि कतारको चाहिँ कतारको एयरपोर्ट चाहिँ वर्ल्डको टप 1 मा 2 मा पऱ्यो यो
काम गर्छ अनि माउन्टेन बाइक खालि बाइक अग्लो खालको उसले पुऱ्याउँछ के म त बिचमा ऱ्यान्स ब्रोको गीत राखेर भए पनि पुर्याउने हुनु म त फेरि चोरेर भए पनि आफ्नै स्टाइलले तान्नु न त रियल कसरी राम्रो हाम्रो भिडियो सिधै हो सिधै सुर्ती खाएको चाहिँ भिडियो निकाल्न सिधै पसिनै पसिना भएर होइन ल ठिक छ मेरो उहाँ हाम्रो सरको के छ विचार भिडियो कस्तो बन्यो जस्तो लाग्छ होइन हामी त यस्तो त हो नि ब्रो अनि त्यहाँबाट रबिन ब्राउन थ्याङ्क्स ब्रो सुटिङ कस्तो भयो आज एकदम बोबाल राम्रो भएको छ अफिसियल च्यानल होइन रेन्स ब्रो RAINS स्पेस BR सर्च गर्नु त्यसमा आउँछ 3-4 5 चाँडै हामी विदिन 1 विक अपलोड गर्छौँ ओके थ्याङ्क यू बेस्ट अफ लक मलाई भन्छु मिल्दै मिल्दैन